बीबीएस सेकेन्ड इयर, बीबीएस फोर्थ इयर बजेटिङ अन्तर्गत तथा एमबीएस सेकेन्ड सेमेस्टर अन्तर्गत रहेको मास्टर बजेट च्याप्टरमा छौँ हामी। र मास्टर बजेट अन्तर्गत हामी योभन्दा अघिल्लो क्लासमा एउटा सानो क्वेसन सर्ट क्वेसनको इक्जाम्पल गरेका थियौँ। आज मैले यहाँहरूसँग मास्टर बजेटको ठुलो क्वेसन ठुलो इक्जाम्पल लिएर उपस्थित भएको छु, जसमा हामीलाई रिक्वायरमेन्टमा सोधेको छ प्रोडक्सन बजेट पनि बनाउन, मटेरियल पर्चेज बजेट पनि बनाउन, बजेटेड इन्कम स्टेटमेन्ट बनाउन भनेको छ भने सँगसँगै क्यास कलेक्सन एन्ड डिस्पर्समेन्ट बजेट बनाउन भनेको छ। यसरी हामीलाई चारवटा रिक्वायरमेन्ट बनाउन दिएको छ र यो क्वेसनमा हामीलाई सेल्स युनिटहरू, सेल्स रेभिन्यूहरू डिटेल दिएको छ। तसर्थ म यहाँ स्टार्टिङ चाहिँ तपाईँको प्रोडक्सन बजेटबाट सुरु गर्छु। योभन्दा अघिल्लो क्लासको इक्जाम्पलमा पनि मैले प्रोडक्सन बजेट र मटेरियल पर्चेज बजेट प्रिपेयर गरेको थिएँ, जसमा पनि हामी प्रोडक्सन बजेट प्रिपेयर गर्दा सेल्स युनिटमा बेस भएर प्रिपेयर गर्नुपर्छ भन्ने कुरा गरेका थियौँ। र आज पनि म यहाँनिर प्रोडक्सन बजेट प्रिपेयर गर्दा सेल्स इन युनिट, यो प्लान्ट सेल्सको कुरा हो, सेल्स इन युनिट्समा डिपेन्ड गरेर हामी चाहिँ बेस भएर हामी प्रोडक्सन बजेट बनाउँछौँ। अहिले क्वेसनमा हामीलाई 3 मन्थको लागि प्रोडक्सन बजेट बनाउनु भनेको छ र जनवरीको लागि हामीलाई 20,000 सेल्स दिएको छ, अनि फेब्रुअरीको लागि 30,000, मार्चको लागि 35,000, अप्रिलको लागि 40,000 छ र सँगसँगै हामीलाई इन्फर्मेसन मेको लागि पनि 35,000 दिएको छ। र हामी यो सेल्स युनिट टोटल कलममा राख्दा तीनटैलाई जोडेर राख्छौँ, 60, 70, 80, 85,000 हुन्छ। अब सँगसँगै हामी प्रोडक्सन बजेट बनाउने बेलामा यो सेल्स इन युनिटमा एड गर्नुपर्ने हुन्छ क्लोजिङ स्टकलाई। क्लोजिङ स्टक अफ फिनिश गुड्स, अब क्वेसनमा इन्भेन्ट्री पोलिसी हेर्नुपर्छ र क्वेसनमा हामीलाई इन्भेन्ट्री पोलिसी के दिएको छ भने द र मेटेरियल इन्भेन्ट्री एन्ड फिनिश गुड्स इन्भेन्ट्री विल बी इक्वल टु द नेक्स्ट मन्थ प्रोडक्सन निड एन्ड सेल्स निड रेस्पेक्टिभली भनेको छ। भन्नुको अर्थ नेक्स्ट मन्थको सफिसियन्ट राख्नुपर्ने हुँदा हामी फेब्रुअरीको जति पनि सेल्स युनिट हुन्छ त्यसलाई क्लोजिङ स्टक अफ जनवरी भन्छौँ, तसर्थ यहाँ 30,000 लेखेँ मैले। त्यस्तै मार्चको फेरि हामी फेब्रुअरीमा ल्याउँछौँ 35,000, अनि अप्रिलबाट हामी मार्चमा ल्याउँछौँ 40,000 र अप्रिलमा ल्याउँदा हामी मेबाट ल्याउँछौँ, जुन अघि पनि मैले भनेको थिएँ 35,000 छ भनेर। अब हामी क्लोजिङ स्टक अफ टोटल कलममा क्लोजिङ स्टक राख्दा बजेट पिरियडको अन्तिमको महिनाको राख्नुपर्छ, यो 40,000लाई राख्छौँ, अनि यो हामी टोटल गर्नुपर्ने हुन्छ। यो टोटल रिक्वायरमेन्ट आयो, टोटल स्टक निडेड, टोटल रिक्वायर्ड, अनि तपाईको यो टोटल गर्दा 50,000, यहाँनिर 65,000, यो 75,000, अनि यो टोटल गर्दा 1,25,000, यो 75,000 हुन्छ। जो हामी यसरी टोटल स्टक के अरे क्लोजिङ स्टकलाई हामी सेल्समा एड गर्यौँ भने टोटल स्टक रिक्वायर्ड वा टोटल रिक्वायरमेन्ट यो आउने भयो। यसमा हामी लेस गर्छौँ फेरि हामी ओपनिङ स्टकलाई, ओपनिङ स्टक अफ फिनिश गुड्स, अब यसरी ओपनिङ स्टक अफ फिनिश गुड्स भनेको चाहिँ क्वेसनमा दिएको पनि हुनसक्छ, दिएको छ भने ओपनिङ स्टक यो जनवरीको चाहिँ हामी यहाँ लेख्छौँ, दिएको छैन भने चाहिँ हामी सामान्यतया फेब्रुअरी मार्चको लागि जसरी क्याल्कुलेसन गर्छौँ त्यही कन्सेप्ट नै युज गर्छौँ। जस्तो हामीलाई थाहा भएअनुसार के छ भने जनवरीमा क्लोजिङ स्टकको रूपमा बचेको सामग्री वा सामान तपाईको फेब्रुअरीको ओपनिङ हुने हुँदा यसरी हामी यहाँनिर 30,000 यहाँ ल्याउँछौँ। त्यस्तै फेब्रुअरीको क्लोजिङ स्टक मार्चको लागि ओपनिङ स्टक हुन्छ र मार्चको जुन क्लोजिङ स्टक छ त्यो अप्रिलको लागि के हुन्छ त भन्दा ओपनिङ स्टक हुन्छ। यसलाई हामी यहाँ देखाउँछौँ। तर सुरुमा जनवरीको लागि कति छ भन्ने कुरा क्वेसनमा दिएको पनि हुन सक्छ।
तसर्थ म एकपल्ट क्वेसनमा पढ्ने भएँ। इन डिसेम्बर लास्ट इयर द क्यास ब्यालेन्स वाज ₹10,000। क्यास ब्यालेन्स भनेको ओपनिङ ब्यालेन्स अफ क्यास भयो, किनकि डिसेम्बरको क्लोजिङ भनेपछि हाम्रो जनवरीको लागि ओपनिङ हुन्छ। फिनिस गुड्स एन्ड र मेटेरियल इन्भेन्ट्री एट द इन्ड अफ डिसेम्बर वेयर 20,000 युनिट्स इच भनेको छ र 20,000 के रहेछ त भन्दा फिनिस गुड्स र र मेटेरियल दुइटैको इन्भेन्ट्री रहेछ, त्यो पनि डिसेम्बरको क्लोजिङ स्टक भनेको जनवरीको ओपनिङ हुन्छ, तसर्थ हामी यहाँ राख्यौँ। र बिगिनिङ स्टक राख्दा सुरुको बजेट पिरियडको बिगिनिङमा जति ओपनिङ स्टक हुन्छ त्यसैलाई नै हामी यहाँ एज अ बिगिनिङ स्टकको रूपमा टोटल कलममा देखाउँछौँ। यसलाई हामी लेस गऱ्यौँ भने यो प्लान प्रोडक्सन आउँछ। प्लान प्रोडक्सन इन युनिट जस्तो 50 बाट 20 घटायो 30 आउँछ, यहाँ 35, अनि यहाँ 40,000 75 बाट 35 घटाउँदा अनि यहाँनिर 35 नै आउँछ। अब हामी यो टोटल गर्दा यहाँनिर 125 छ, त्यसबाट 20 घटाउँदा 1,05,000 आउँछ। यो साइडबाट टोटल गर्दा पनि त्यति नै आउनुपर्छ, जस्तो 30 30 60 भयो, 60 र 40 100 भयो, अनि 105 ठिक छ। र त्यसै गरेर पहिलो रिक्वायरमेन्टमा हामीलाई प्रोडक्सन बजेट बनाउनु भनेको थियो भने दोस्रो रिक्वायरमेन्टमा यो ए नम्बरको फर्स्ट रिक्वायरमेन्टको सल्युसन थियो। अब बी नम्बरको सल्युसनतिर लागौँ। बी नम्बरको सल्युसनमा हामीलाई र मेटेरियल पर्चेज बजेट सोधेको छ। यो पनि 3 मन्थको लागि नै भन्दैछ, फर 3 मन्थ इन्डिङ मार्च। अब र मेटेरियल पर्चेज बजेट भने प्रोडक्सन युनिटमा बेस हुन्छ। योभन्दा अघिल्लो क्लासमा पनि मैले यहाँहरूलाई डिटेलमा सम्झाएको थिएँ, किनकि हामीले कति सामग्री किन्ने भन्ने कुरा चाहिँ कति उत्पादन गर्नुहुन्छ भन्नेसँग सम्बन्धित हुन्छ। तसर्थ यहाँनिर हामी प्लान प्रोडक्सन इन युनिट्सबाट हामी के गर्छौँ, मेटेरियल पर्चेज बजेट स्टार्ट गर्छौँ। जस्तो जनवरीमा 30,000 छ, फेब्रुअरीमा 35,000 छ, मार्चमा 40,000 छ, र टोटल भनेको 1,05,000 छ, र अप्रिल भनेको 35,000 छ। अब हामी र मेटेरियल पर्चेज बजेट क्याल्कुलेसन गर्नुभन्दा पहिले र मेटेरियल कन्जम्सन बजेट प्रिपेयर गर्नुपर्ने हुन्छ। तसर्थ यहाँनिर हामी के गर्छौँ त भन्दा स्ट्यान्डर्ड युसेज रेट अफ मेटेरियलको चाहिँ स्ट्यान्डर्ड युसेज रेट। अब यो क्वेसनमा खोज्नुपर्छ हामी कसरी दिएको छ, इच युनिट अफ आउटपुट विल रिक्वायर्ड 1 युनिट अफ मेटेरियल भन्दैछ। 1 युनिट अफ मेटेरियल निडेड हुन्छ अरे, तसर्थ हामी के गर्छौँ त भन्दा सबैमा यो 1 ले मल्टिप्लाई गर्छौँ, र यो मल्टिप्लाई गरेर आएको रिजल्टलाई हामी प्लान्ट कन्जम्सन भन्छौँ। प्लान्ट मेटेरियल कन्जम्सन, अनि यो हामी स्ट्यान्डर्ड युसेज रेटले मल्टिप्लाई गरेर आयो प्लान्ट मेटेरियल कन्जम्सन। जस्तो यहाँ 30,000 नै हुने भयो, यहाँ 35,000, 40,000, 1,05,000, देन 35,000। यो प्राप्त भएको मेटेरियल कन्जम्सनमा हामी एड गर्छौँ क्लोजिङ स्टक अफ र मेटेरियललाई। क्लोजिङ स्टक अफ र मेटेरियल, अब क्लोजिङ स्टक अफ र मेटेरियलको लागि इन्भेन्ट्री पोलिसी के छ भने द र मेटेरियल इन्भेन्ट्री एन्ड फिनिस गुड्स इन्भेन्ट्री विल बी इक्वल टु द नेक्स्ट मन्थ प्रोडक्सन निड एन्ड सेल्स निड भनेको छ। नेक्स्ट मन्थको प्रोडक्सन निड भन्दैछ, यसैले हामी यहाँ ल्याउँछौँ। यो यहाँ आउने भयो 40,000, जो यहाँ आउने भयो 35,000। अब क्लोजिङ स्टक भनेको अन्तिमको महिनाको राखिने हुनाले 35,000 लाई देखाइन्छ यहाँ, यसैलाई यहाँ ल्याइएको हो। अब यो हामी टोटल गर्यौँ भने
यो टोटल रिक्वायरमेन्ट आउँछ। यो भने 65,000 अनि यो 75,000, यो पनि 75,000, यो 1,40,000 अनि यसमा हामी लेस गर्छौं ओपनिङ स्टक अफ र मेटेरियल। अघि हामी कहाँनिर पढ्दैछौँ भने डिसेम्बरको जुन फिनिश गुड्स र र मेटेरियलको इन्भेन्ट्री भनेको चाहिँ 20,000 युनिट्स इच भनेको छ। तसर्थ डिसेम्बरमा दिएको फिनिश गुड्सको एन्डिङ इन्भेन्ट्री भने बिगिनिङ स्टक अफ जनवरी हुन्छ। त्यस्तै जनवरीको कहाँ जान्छ, फेब्रुअरीको बिगिनिङ इन्भेन्ट्री हुन्छ र फेब्रुअरीको कहाँ जान्छ, मार्चमा एज अ बिगिनिङ स्टकको रूपमा आउँछ र टोटलमा राख्दा जुन बिगिनिङको हुन्छ, बिगिनिङ पिरियडको हुन्छ, त्यसैलाई एज अ बिगिनिङ इन्भेन्ट्रीको रूपमा देखाउनुपर्छ। र यसरी हामी क्याल्कुलेसन गरिएको यो रिजल्ट भनेको चाहिँ मटेरियल पर्चेज बजेट हो, मटेरियल पर्चेजिङ युनिट्स हो। जस्तो फर्स्टमा हाम्रो 45,000, यहाँ 40,000, यहाँनिर 35,000 र टोटलमा हाम्रो 1,20,000 आउँछ। र यो प्राप्त यो प्लान्ट मटेरियल पर्चेज इन युनिट्स हामीले क्याल्कुलेसन गरिसकेपछि हामीले कस्ट पर युनिट हैन, कस्ट पर युनिट अफ मटेरियल क्वेसनमा दिएको हुन्छ र क्वेसनमा दिएको छ भने त्यसलाई मल्टिप्लाई गरेर हामी के गर्छौं त भन्दा यहाँ हामीलाई दिएको छ इच युनिट अफ मटेरियल विल कस्ट ₹4 भनेको छ हैन। तसर्थ ₹4 ले हामी के गर्छौं त भन्दा मल्टिप्लाई गरेर हामी कस्ट निकाल्छौं, कस्ट अफ मटेरियल पर्चेज निकाल्छौं। कस्ट अफ मटेरियल पर्चेज आरएसमा जस्तो 45,000 इन्टु 4 गर्नु पर्यो, 1,80,000 हुन्छ। त्यस्तै 40,000 इन्टु 4 1,60,000, 35,000 इन्टु 4 1,40,000 and 1,20,000 इन्टु 4 4,80,000। र यो पनि टोटल गर्दा हाम्रो यति नै आउनुपर्छ, यता मल्टिप्लाई गर्दा यति नै आउँछ। क्याश बजेट प्रिपेयर गर्दा हामी स्टेटमेन्टमा पनि भनेका थियौं क्याशसँग सम्बन्धित वा क्याशसँग रिलेटेड ट्रान्ज्याक्सनहरूलाई मात्रै यहाँ हामी सो गर्नुपर्छ। तसर्थ क्याश बजेट हामी बिगिनिङ गर्ने बेलामा सबभन्दा सुरुमा अघिल्लो महिनासम्मको, जस्तो हामी जनवरी फेब्रुअरी मार्चको लागि क्याश बजेट बनाउँदैछौँ भने डिसेम्बरमा क्लोजिङ ब्यालेन्स कति रहेको छ त क्याशको भन्ने कुरालाई हेरेर त्यसैका आधारमा हामी यहाँ सुरु गर्नुपर्छ। तसर्थ मैले यहाँ सबभन्दा सुरुमा ओपनिङ ब्यालेन्स अफ क्याश भनेर लेखेँ र यो क्वेसनमा के दिएको छ भने ओपनिङ क्याश ब्यालेन्स भनेर यहाँ हामीलाई 10,000 दिएको छ। क्वेसनले के लेखेको छ भने इन डिसेम्बर लास्ट इयर द क्याश ब्यालेन्स वाज ₹10,000 भनेर दिएको छ। तसर्थ हामी डिसेम्बरको क्लोजिङ क्याश ब्यालेन्स भनेको जनवरीको लागि ओपनिङ हुने हुनाले यहाँनिर हामी ओपनिङ क्याश ब्यालेन्स भनेर 10,000 देखायौं। यो ओपनिङ क्याश ब्यालेन्समा एड गर्छौं हामी क्याश सेल्स एन्ड कलेक्सनलाई। अब यो क्याश सेल्स एन्ड कलेक्सनमा सेल्सको पोलिसी के छ, सेल्सको कलेक्सन पोलिसी कस्तो छ भन्ने कुरा हेर्नुपर्छ। तसर्थ यहाँ हामीलाई 50% अफ सेल्स विल बी इन क्याश भनेको छ। क्याश सेल्स भनेको 50% रहेछ। मैले यहाँनिर क्याश सेल्स भनेर 50% देखाउँछु। जस्तो जनवरीको सेल्स हामीलाई जति दिएको छ त्यसको 50% चाहिँ क्याश सेल्स हो। क्याश सेल्स भयो भने जुन महिनामा बिक्री गरिन्छ त्यही महिनामा कलेक्सन हुन्छ। तसर्थ हामी यहाँ क्याश सेल्स भनेर 50% जनवरीको सेल्सको गर्छौं। जस्तो जनवरीको सेल्स भनेर यहाँ 4 लाख गिभन छ, त्यो 4 लाखको 50% भने 2 लाख हामी यहाँ देखायौं। त्यस्तै फेब्रुअरीको सेल्स कति छ भन्दा 6 लाख, त्यसको 50% 3 लाख हुन्छ, त्यो 3 लाखलाई हामी फेब्रुअरीमा देखाउँछौं। त्यस्तै मार्चको सेल्स भनेर 7 लाख छ, त्यसको 50% भने 3,50,000, यसलाई पनि हामी यहाँ देखायौं। सँगसँगै एन्ड द
ब्यालेन्स अन क्रेडिट भनेको छ 50% चाहिँ क्यास हो रे, रिमेनिङ जुन 50% छ त्यो चाहिँ के हो क्रेडिट हो। तसर्थ मैले यहाँनिर कलेक्सन, अब त्यो कलेक्सन फ्रम अब डेटरलाई हामी बिक्री गऱ्यौँ हैन, उधारोमा बिक्री गऱ्यौँ। अब उधारोमा बिक्री भइसकेपछि त्यो कलेक्सन हुँदा कसरी कलेक्सन हुने त, पास्ट एक्सपिरियन्सले के जनाउँछ त्यो कुरा देखाएको छ। क्रेडिट सेल्स विल बी कलेक्टेड एज 50% इन द मन्थ अफ क्रेडिट सेल्स भनेको छ। यो कलेक्सन आफैमा 50% हो। जस्तो जनवरीमा 2 लाख क्यास सेल्स हो भने बाँकी बचेको 2 लाख हो। त्यो 2 लाखलाई हामीले के गर्नुपर्ने छ भने 50% चाहिँ सेम मन्थ हो रे, 50% सेम मन्थ, अनि 30% इन द नेक्स्ट मन्थ अफ सेल्स भन्दैछ। 30% फेरि नेक्स्ट मन्थमा जान्छ रे, नेक्स्ट मन्थमा कलेक्सन हुन्छ हैन। त्यस्तै एन्ड ब्यालेन्स इन द नेक्स्ट फलोइङ मन्थ भन्दैछ। अब बाँकी कति बच्यो त भन्दा 50 मध्येको 50 अनि 30, अब बच्यो 20% भने चाहिँ नेक्स्ट फलोइङ मन्थको कुरा हो हैन। अब यहाँ हामी क्याल्कुलेसन गर्दै राख्दै गर्नुपर्ने हुन्छ। जस्तो जनवरीको सेल्स हाम्रो जम्मा 4 लाख थियो, 4 लाख मध्ये हामी 50% चाहिँ यहाँ 2 लाख राख्यौँ भने अब रिमेनिङ 2 लाख छ क्रेडिट। त्यो 2 लाखको 50% चाहिँ सेम मन्थ भन्दैछ। तसर्थ हामी त्यो 2 लाखको 50% 1 लाखलाई सेम मन्थमा देखायौँ। अहिले हामी जनवरीको कुरा गर्दैछौँ तसर्थ। अब त्यो 2 लाखको 30% हामी नेक्स्ट मन्थ भनेको छ नि, त्यसो भने फेब्रुअरीमा राख्छौँ भनेको 2 लाखको 30% भने कति हुने भयो 60,000। त्यस्तै 20% भने नेक्स्ट फलोइङ भनेको छ, यो जनवरीको हो भने फेब्रुअरीमा होइन मार्चमा देखाउनु पर्यो। यो भने 2 लाखको 20% गर्दा कति हुन्छ 40,000 हुन्छ। यसलाई हामी यहाँ यसरी देखाउँछौँ। यो हामी अहिले के गर्यौँ जनवरीको देखायौँ। यस्तै तरिकाले हामी फेब्रुअरीको पनि हेरौँ। फेब्रुअरीको सेल्स कति थियो 6 लाख। त्यो 6 लाखको 50% क्यास सेल्स भयो, फेब्रुअरीमै कलेक्सन भयो। अब बाँकी क्रेडिट कति हो त भन्दा 3 लाख नै हो। यो 3 लाखको 50% सेम मन्थ भनेको फेब्रुअरीमै। 3 लाखको 50% भने 1,50,000 ठिक छ। अब 3 लाखको फेरि 30% भने अर्को महिनामा जाने भयो, फेब्रुअरीको हो भने अब मार्चमा जाने भयो 90,000 हुने भयो। त्यस्तै 3 लाखको फेरि 20% गर्नु पर्यो। 20% भने कति हुन्छ 60,000। 60,000 एज ए एकाउन्ट रिसिएबल भएर तपाईको रिमार्क कलममा लेख्छौँ हामी। त्यस्तै अब हामी मार्चको सेल्समा जानुपर्छ। मार्चको सेल्स 7 लाख गिभन छ, आउट अफ विच 3,50,000 सेल्स इन क्यास। यो 3,50,000 भनेको चाहिँ तपाईको त्यति सेल्स चाहिँ के रहेछ क्यासमा हो रे। रिमेनिङ फेरि 3,50,000 अन क्रेडिट। अब यो 3,50,000 को फेरि के गर्नु पर्यो त भन्दा 50% मार्चको हो भने मार्चमै सेम मन्थ भनेको छ नि त, यसको 50% भने 175। अनि जुन बाँकी छ त्यो त अब मार्चपछि अप्रिलको मन्थ छैन नि, त्यो सबै 1,75,000 लाई नै हामी एज ए एकाउन्ट रिसिएबलको रूपमा यहाँ रिमार्क कलममा राखिदिनुपर्छ। अब हामी जनवरीदेखिको त कारोबार गऱ्यौँ। अब हामी के गर्नु पर्यो डिसेम्बरको सेल्सलाई हेर्नु पर्यो। डिसेम्बरको सेल्स हामीलाई कति दिएको छ भन्दा 3 लाख गिभन छ। त्यो 3 लाखको 50% डिसेम्बरमै क्यास सेल्स भयो। अब 3 लाखको 50% 150 हो। अब हामीसँग रिमेनिङ 150 छ। 150 को 50% चाहिँ सेम मन्थ भनेको हुनाले डिसेम्बरमै जान्छ। 150 को 30% भनेको जनवरीमा आउँछ। 150 को 30% भनेको 45,000 है। अनि त्यस्तै 150 को 20% यहाँ आउँछ, 30,000 आउने भयो। अब हामी जनवरीमा आउनु पर्ने नेक्स्ट फलोइङ भनेको अब कहिलेदेखि त भन्दा नोभेम्बरदेखि। नोभेम्बरको सेल्स 4 लाख छ। 4 लाखको 50% 2 लाख भनेको चाहिँ क्यास सेल्स हो। क्रेडिट कति रह्यो 2 लाख रह्यो। त्यसो भने 2 लाखको 50% सेम मन्थ भनेको नोभेम्बरमै गयो।
30% डिसेम्बरमा गयो र 20% जनवरीमा आउँछ। त्यही भएर हामी 2 लाखको 20%लाई यहाँ देखाउनुपर्छ 40,000। यसरी हामी यो कलेक्सन रिसिभेबल, एकाउन्ट रिसिभेबल वा कलेक्सन बजेट चाहिँ बनाउँछौँ। यो हाम्रो एउटा अलग्गै पार्ट, सर्ट क्वेसनमा अलग्गै पनि सोधेको हुन्छ यसरी यो क्याल्कुलेसन गर्ने। हामी क्यास बजेटमा समावेश गर्ने बेलामा क्यास सेल्स एन्ड कलेक्सन भनेर यो सेल्ससँग सम्बन्धित कारोबारहरूलाई मात्रै यहाँ अहिलेसम्म प्रविष्टि गऱ्यौँ। तर सँगसँगै अन्य क्यास रिसिप्टहरू छन् भने पनि हामी यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो क्वेसनमा अहिले यहाँ हामीलाई डिभिडेन्ड रिसिप्टको कुरा हैन, अनि रेन्ट रिसिप्टहरूको कुरा, गेन अन सेल्स अफ एसेट्सहरूको कुरा, सेयर इस्यु गरेको कुराहरू छ भने त्यसलाई यहाँ सो गर्नुपर्ने हुन्छ। एउटा यहाँ डिभेन्चर रिडेम्सनको कुरा, रिटायर भएको कुरा दिएको छ हैन, अनि तर क्यास रिसिप्टसँग सम्बन्धित अरू हामीसँग यहाँ चाहिँ केही पनि त्यस्तो एभाइलेबल छैन। तसर्थ मैले यसैलाई यहाँनिर टोटल गर्ने भएँ। तर यहाँहरूले इक्जाममा सल्युसन गर्ने बेलामा के विचार गर्नु होला भने यहाँनिर हामी यसरी आइटमहरू यहाँ तुरुन्तै हेर्ने बेलामा कहिलेकाहीँ कन्फ्युज भएर कुनै आइटम नदेखिएको हुनसक्छ। तसर्थ यहाँ 1-2 लाइन छोडेर मात्रै तपाईहरुले चाहिँ यहाँनिर के गर्नु होला भने बन्द गर्नुभयो भने यदि कुनै आइटम छुटेको रहेछ भने त्यसलाई थपेर एड गरेर हामी लेख्न सक्छौं। त्यो कुरामा चाहिँ आफू चाहिँ पहिले नै सावधानी हुनु सबभन्दा राम्रो हुन्छ। मास्टर बजेटको क्वेशन्स हो, क्याश बजेट प्रिपेयर गर्ने बेलामा कन्फ्युजन हुनु स्वाभाविकै हो हैन। सबै क्वेशनहरु डिटेलमा जसले पढ्नुहुन्छ र जसले अल्छी मान्नुहुन्न उहाँहरुले मात्रै मिलाउन सक्नुहुन्छ यो। तसर्थ यहाँनिर 1 लाइन 2 लाइन चाहिँ ग्याप राखिदिनु भयो भने मिल्न सक्ने चान्स चाहिँ के हुन्छ, यदि बिग्रेको रहेछ केही छुटेको रहेछ भने पछि थप्न पनि सकिने सम्भावना रहन्छ। तसर्थ मैले यो ओपनिङ क्याश ब्यालेन्स र यो भर्खर हामीले क्याश सेल्स एन्ड कलेक्सन भनेर लेखेका छौं, यसलाई हामी टोटल गरेर टोटल क्याश अभाइलेबल निकाल्छौं। अब यो टोटल क्याश अभाइलेबल पछि हामी क्याश डिस्बर्समेन्टमा जान्छौं। अब क्याश डिस्बर्समेन्ट भन्ने बित्तिकै क्याश पेमेन्टहरुको कुरा हो हैन। अब पेमेन्टहरुको कुरामा चाहिँ अब यहाँ के दिएको छ, एक्सपेन्सेसहरु के दिएको छ, त्यही पनि क्याशसँग सम्बन्धित छ भने मात्रै त्यसलाई हामी समावेश गर्छौं। जस्तो हामी यो भन्दा अगाडिको रिक्वायरमेन्टमा हामी पर्चेज बजेट बनाएका छौं, मटेरियल पर्चेज गरेको कुरा। अब पर्चेज चाहिँ के गर्ने त भन्दा यहाँ पनि एज अ एक्सपेन्सेसको रूपमा देखाउनु पर्ने हुन्छ। तसर्थ मैले पेमेन्ट फर पर्चेज भनेर देखेँ, पर्चेज अफ मटेरियल है, मटेरियल पर्चेजको लागि हामी चाहिँ पेमेन्ट गर्नुपर्ने। यहाँ पर्चेजको लागि पोलिसी के दिएको छ भने पर्चेजेस विल बी पेड इन द नेक्स्ट मन्थ अफ पर्चेज भनेको छ। जस्तो यो पर्चेज हामी जनवरीमा पर्चेज गरेका छौं भने त्यसलाई फेब्रुअरीमा तिर्छौं रे। अब हामी के ख्याल गर्नु पर्यो भने क्वेशनले यहाँ हामीलाई त्यसो भने डिसेम्बरको क्रेडिटर कति दिएको छ त त्यसमा विचार गर्नुपर्छ। जस्तो यहाँ क्रेडिटर पेएबल फर डिसेम्बर पर्चेज वेयर अफ रुपीज 80,000 भनेको छ। त्यो 80,000 डिसेम्बरमा तिर्नुपर्ने छ। त्यो कहिले तिरिन्छ भन्दा जनवरीमा तिरिन्छ। नेक्स्ट मन्थ भनेको हुनाले यहाँ हामी 80,000 लेख्यौं। यहाँ बरु कन्फ्युज हुनुहुन्छ भने नेक्स्ट मन्थमा पेमेन्ट गर्ने हो, यहाँनिर नेक्स्ट मन्थ भनेर लेखिदिएँ मैले। अब हामी सल्युसन गर्ने बेलामा फेरि के गर्नुपर्छ भने त्यो प्रोडक्सन बजेटमा पर्चेज बजेटमा बेस भएर हामी गर्नुपर्ने हुनाले जस्तो हाम्रो कस्ट अफ मटेरियल पर्चेज भनेर हामी 1,80,000 जनवरीमा, फेब्रुअरीमा 1,60,000 र मार्चमा 1,40,000 निकालेका थियौं। यसैलाई हामी यो कस्ट अफ पर्चेज मटेरियल पर्चेजलाई हामी पेमेन्ट भनेर वहाँ देखाउनु पर्ने हुन्छ। जस्तो जनवरीमा 1,80,000 छ, जनवरीमा पर्चेज गर्यो भने त्यसलाई नेक्स्ट मन्थ भनेको हुनाले यहाँनिर फेब्रुअरीमा पेमेन्ट गर्नुपर्ने हुन्छ हैन। त्यस्तै फेब्रुअरीको 1,60,000 हामी मार्चमा पेमेन्ट गर्छौं र मार्चको जुन 1,40,000 छ त्यसलाई एकाउन्ट पेएबल भनेर हामी रिमार्क कलममा देखाउनु पर्छ। यो हाम्रो पेमेन्ट फर मटेरियल पर्चेजसँग रिलेटेड छ। त्यस्तै हाम्रो अझ अरु पनि के दिएको छ हामीलाई भने यहाँनिर लेबरको कस्ट पनि दिएको छ, डाइरेक्ट लेबर कस्ट भनेर। डाइरेक्ट लेबर कस्टको रेटको कुरा गरौँ, यहाँनिर हामीलाई के दिएको छ क्वेशनमा भने 2 आवर अफ डाइरेक्ट लेबर आवर युज फर 1 युनिट अफ आउटपुट भनेको छ।
2 घण्टा लाग्छ अरे 1 युनिट प्रोडक्सन गर्न र 1 घण्टाको 2 रुपैयाँ कस्ट पर्छ अरे। 2 घण्टामा 1 युनिट प्रोडक्सन हुन्छ र 1 घण्टाको 2 दिनुपर्छ भने 1 युनिट प्रोड्युस गर्नका लागि के हुने भयो भन्दा 2 × 2 गरेर 4 हुन्छ हैन। रेट 4 भयो। यो 4 भनेको डाइरेक्ट लेबर आवर हो। डाइरेक्ट लेबर आवरको कस्ट हो हैन। यो तर पर युनिट कस्ट हो डाइरेक्ट लेबरको कस्ट। यो 4 ले हामी प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। प्रोडक्सन युनिट हामी 30,000, 35,000 र 40,000 जनवरी, फेब्रुअरी र मार्चको निकालेका थियौं। यही 30,000, 35,000 र 40,000 लाई हामी 4 ले मल्टिप्लाई गर्दै लेख्दै गर्छौं। जस्तो 30,000 लाई 4 ले मल्टिप्लाई गर्दा 1,20,000। त्यो हामी सल्युसन गर्ने बेलामा के कुरामा क्लियर हुनुपर्छ भने यो लेबर कस्ट पनि पेएबल कहिले गर्ने भन्ने छ त्यसमा भर पर्छ। तसर्थ यहाँनिर पर्चेज चाहिँ अर्को महिनामा तिर्ने भन्यो। एन्ड अल अदर एक्सपेन्सेस विल बी पेड इन द मन्थ व्हेन दे आर ड्यू भनेको छ। भन्नुको अर्थ वेजेस पनि हामी जुन महिनाको त्यही महिनामा पेमेन्ट गर्छौं। 4 ले हामी 30,000 सँग मल्टिप्लाई गर्यौं, यो तपाईको 1,20,000 आयो। त्यस्तै 4 ले 35,000 लाई मल्टिप्लाई गर्छौं, त्यो भने 1,40,000 आउँछ। अनि त्यस्तै 40,000 सँग मल्टिप्लाई गर्छौं 1,60,000 आउँछ। डाइरेक्ट लेबर कस्ट पनि हामी लेख्यौं। अनि त्यसै गरेर हामीलाई यहाँनिर क्वेशनमा अझ के दिएको छ भने सेलिङ एन्ड अदर एक्सपेन्सेस विल बी ₹1 पर युनिट अफ सेल्स भनेको छ। मैले त्यही भएर यहाँनिर सेलिङ एन्ड अदर एक्सपेन्सेस भनेर लेखेँ @(1) पर युनिट अफ सेल्स। 1 युनिटको लागि 1 हो भन्छ भने सेल्स हामीलाई कति दिएको छ त भन्दा जनवरीको लागि 20,000 छ। 20,000 × 1 गर्दा 20 नै हुन्छ। अनि 30 छ, 30,000 × 1 गर्दा 30 नै हुन्छ। मार्चमा 35 छ, 35,000 × 1 गर्दा 35,000 नै हुन्छ। यो सेल्समा बेस भएको हुनाले सेल्स युनिटसँग मल्टिप्लाई गरेर राखेका हौं। अब यो भन्दा पछि हामीलाई क्वेशनमा म्यानुफ्याक्चरिङ ओभरहेड कस्टहरु दिएको छ। म्यानुफ्याक्चरिङ ओभरहेड कस्टहरुलाई पनि हामी यहाँ समावेश गर्नुपर्छ। मैले तसर्थ यहाँनिर म्यानुफ्याक्चरिङ ओभरहेड एक्सक्लुडिङ डेप्रिसिएसनलाई हामी देखाउन पाइदैन हैन। यो डेप्रिसिएसन बाहेक हामीसँग के छ भने रिपेयर एन्ड मेन्टेनेन्स छ, सुपरभिजन छ, इन्डाइरेक्ट लेबर छ र इन्डाइरेक्ट मटेरियल छ। यो सबै कस्टहरु जोडेर हामी आफ्नो आफ्नो मन्थमा राख्छौं। जस्तो टोटलमा हामीलाई 1,25,000 दिएको छ, जसमध्ये 5,000 चाहिँ डेप्रिसिएसन हो भने यो टोटल 1,20,000 हुन्छ हैन। अनि त्यस्तै यहाँनिर 1,40,000 हुने भयो किनकि यसमा डेप्रिसिएसन हामी के गर्दै छौं एक्सक्लुड गर्दै छौं। यहाँनिर 1,60,000 हुने भयो। यसरी हामी म्यानुफ्याक्चरिङ ओभरहेड भनेर क्वेशनमै दिएको हुनाले त्यसलाई हामी कपी गरेर यहाँ राख्यौं। तर एक्सक्लुडिङ डेप्रिसिएसनको फिगरलाई हामी यहाँबाट एक्सक्लुड गरेका छौं, हटाएका छौं। अनि अरु पनि केही क्याश पेमेन्टहरु छन् भने एक्सपेन्सेसहरु छन् भने त्यसलाई हामी यहाँ समावेश गर्नुपर्छ। तर यहाँ क्वेशनमा के छ भने यो डिबेन्चर रिटायर भएको छ हैन। तसर्थ रिडेम्पसन अफ डिबेन्चर भनेर 1 लाख इन द मन्थ अफ जनवरी भनेको छ। तसर्थ 1 लाखलाई हामी यहाँ चाहिँ के गर्छौं डिबेन्चरलाई रिडेम्पसन गर्छौं, पेमेन्ट साइडमा देखाउँछौं। तर सँगसँगै डिबेन्चरको चाहिँ यति % इन्ट्रेस्ट भनेको छैन। यदि भन्थ्यो भने हामी 1 महिनाको इन्ट्रेस्ट चाहिँ यहाँ पेमेन्ट गरेर देखाउनु पर्थ्यो। त्यो छैन हामीसँग क्वेशनमा हैन। अब यति नै इन्फर्मेसन हामीसँग अवेलेबल छ र यी एक्सपेन्सेसहरुलाई र इन्कमहरुलाई आधार मानेर हामी चाहिँ अब के गर्नुपर्छ भन्दा यो टोटल गर्छौं। अनि टोटल गरेर कति चाहिँ क्याश सरप्लस आउँछ, कति डेफिसिट आउँछ त्यो हामी निकाल्छौं। तसर्थ मैले यहाँ बी मा टोटल क्याश डिस्बर्समेन्ट अब टोटल गरौँ। माथिको फिगरहरु पनि टोटल गरौँ हैन। जस्तो 10,000 प्लस
3,45,000 अनि प्लस 40,000 यसो गर्दा हाम्रो 3,95,000 आउँछ हैन। त्यस्तै यो तल दिएको यो पेमेन्ट साइडको पनि जोड्नु पर्यो 80,000 120 फेरि 20,000 1,20,000 अझै हामी के गर्नु छ 1 लाख पनि एड गर्नु छ। यसो गर्दा 4,40,000 आउँछ। अब हामी दुईटाको ए माइनस बी गरेर सरप्लस र डेफिसिट निकाल्छौं। तसर्थ मैले ए माइनस बी भनेर यहाँनिर सरप्लस र डेफिसिट माइनसमा लेखेँ। यदि नेगेटिभमा आयो भने डेफिसिट बनाउला हैन। यदि हामीसँग चाहिँ डिफिसियन्सी छ भने बोरोइङ गर्नुपर्ने हुन्छ त्यो लेखौँला। त्यस्तै रिपेमेन्ट अफ लोन रिपेमेन्ट गर्यो भने आउटफ्लो। त्यस्तै इन्ट्रेस्ट पेड इन्ट्रेस्ट तिरेको कुरा आयो। अब बाँकी बचेको भने मिनिमम अर क्लोजिङ क्याश ब्यालेन्स। अब हामी यो ए र बी दुईटाको डिफरेन्स निकाल्छौं हैन। जस्तो ए मा हाम्रो 3,95,000 छ र बी मा 4,40,000 छ। यसको डिफरेन्सेस निकालौं। यसो गर्दा 45,000 चाहिँ नेगेटिभमा आउँछ। क्वेशनले हामीलाई के भनेको छ भने मिनिमम क्याश ब्यालेन्स मेन्टेन गर्नुस् 10,000 इच मन्थ भनेको छ। प्रत्येक महिनामा 10,000 चाहिँ हामी मिनिमम क्याश ब्यालेन्स मेन्टेन गर्नै पर्छ। कम्तीमा पनि हाम्रो ब्यालेन्स त्यति हुनुपर्छ। तसर्थ यहाँनिर के छ भने डेफिसिट छ भने हामीले लोन लिनुपर्ने अवस्था छ। लोन लिनु पर्यो र लोन लिने बेलामा के कुरा विचार गर्नुपर्छ भने लोन लिँदा 10,000 को मल्टिपलमा लिने र रिपेमेन्ट विल बी इन ₹5,000 रिपेमेन्ट गर्ने बेलामा चाहिँ 5,000 को मल्टिपलमा तिर्नु पर्ने छ। यो पनि हामी सँगसँगै बुझ्नु पर्यो। अनि सँगसँगै के भन्छ भने द इन्ट्रेस्ट विल बी पेड एट द टाइम अफ रिपेमेन्ट अन द अमाउन्ट अफ लोन भनेको छ। जब हामी लोन चाहिँ तिर्छौं तब इन्ट्रेस्ट तिरिन्छ रे, मन्थली ड्यू छैन भन्न खोज्या हो। अब डेफिसिट आयो भने जस्तो तपाईहरुले यहाँ क्याल्कुलेटरमा पनि के कुरा ख्याल गर्नु होला भने 45,000 हाम्रो के रहेछ त भन्दा डेफिसिट छ, माइनसमा छ हैन। अनि यति हामीसँग नेगेटिभ फिगर छ। सँगसँगै अझै हामी के गर्नुपर्ने छ भने 10,000 मिनिमम क्याश ब्यालेन्स पनि मेन्टेन गर्नुपर्ने छ। पहिले त 45,000 जुन नेगेटिभ छ त्यसलाई पोजिटिभ गराउनको लागि 45,000 हामीलाई नगद चाहिन्छ र मिनिमम क्याश ब्यालेन्स 10,000 पनि अझै मेन्टेन गर्नु पर्यो भने हामीलाई जम्मा जम्मी कति चाहिन्छ 55,000 चाहिन्छ। 55,000 रुपैयाँ हामीलाई क्याश चाहिने हुनाले यो 55,000 हामीलाई क्याश चाहिन्छ। तर हामी क्याश लिने बेलामा 10,000 को मल्टिपलमा लिनुपर्छ भने कि 10,000 लिन पाइन्छ कि 20 पाइन्छ कि 50 पाइन्छ कि 60 पाइन्छ। 50,000 लिनुभयो भने 55,000 कभर हुँदैन। तसर्थ हामी 60,000 चाहिँ लोन लिनुपर्ने हुन्छ। अब बोरोइङमा हामी के गर्नु पर्यो त्यसो भने 60,000 चाहिँ लोन लिनुपर्ने। 60,000 लोन लियौं। अहिले हामी लोन तिर्न सक्दैनौं र इन्ट्रेस्ट पनि कहिले तिर्ने भन्दा लोन जहिले रिपेमेन्ट गरिन्छ तसर्थ अहिले हामी इन्ट्रेस्ट तिर्दैनौं। अब यसको डिफरेन्सेस नै हाम्रो लागि क्लोजिङ क्याश ब्यालेन्स रहन्छ। तसर्थ यो 15,000 भनेको पोजिटिभमा हाम्रो क्लोजिङ क्याश ब्यालेन्स हो। मिनिमम क्याश ब्यालेन्स हामीले 10,000 मेन्टेन गर्नुपर्ने थियो र मिनिमम क्याश ब्यालेन्स पनि मेन्टेन छ। अब यो 15,000 लाई हामी के गर्छौं भन्दा जनवरीको जुन एन्डिङ क्लोजिङ क्याश ब्यालेन्स छ यो भने फेब्रुअरीको के हुन्छ बिगिनिङ हुन्छ। यो यसरी जनवरीको जुन क्लोजिङ क्याश ब्यालेन्स छ यसलाई हामी फेब्रुअरीमा लान्छौं। यहाँनिर हामी 15,000 देखाउँछौं। अनि यो 15,000 लाई पनि हामी यहाँ एड गरेर टोटल क्याश अवेलेबल कति छ त्यो निकाल्नु पर्ने हुन्छ। जस्तो 15,000 छ हामीसँग, त्यसमा 3 लाख
अनि 1,50,000 अनि 60,000 प्लस 30,000 गरेर हाम्रो टोटल चाहिँ 5,55,000 आउँछ। अनि त्यस्तै पेमेन्ट साइडलाई पनि हामी टोटल गर्नुपर्ने हुन्छ। 1,80,000 प्लस 1,40,000 प्लस 30,000 प्लस 1,40,000 त्यसो गर्दा हाम्रो यो 4,90,000 आउँछ। र माथि हामी 5,55,000 बाट यसलाई लेस गर्नु पर्यो। यसो गर्दा हामीसँग सरप्लस भने 65,000 आउँछ। अब हामी यहाँ के कुरामा क्लियर हुनुपर्छ भने क्याल्कुलेटरमा पनि विचार गर्नु होला। हामीसँग सरप्लस भने 65,000 छ। 65,000 मध्ये हामी 10,000 चाहिँ मिनिमम क्यास ब्यालेन्स मेन्टेन गर्नुपर्छ। भनेपछि हामी लोन पेमेन्ट गर्नको लागि हामीसँग एभाइलेबल एमाउन्ट भने 55,000 हो। र यो 55,000 ले हामी इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्ने हो र प्रिन्सिपल पनि पेमेन्ट गर्नुपर्ने हो। तर प्रिन्सिपल पेमेन्ट गर्ने बेलामा कति 5,000 को मल्टिपलमा पेमेन्ट गर्नुपर्ने हुनाले हामी यो 55,000 पेमेन्ट गर्न सक्दैनौँ। हामी तसर्थ यहाँनिर 50,000 मात्रै हामी के गर्छौँ त भन्दा लोन पेमेन्ट गरिदिन्छौँ। लोन पेमेन्ट हामी 50,000 गर्छौँ र इन्ट्रेस्ट पेमेन्ट गर्ने बेलामा हामी 50,000 लोन तिरेका छौँ भने यहाँ भनेको छ जब हामी लोन तिरिन्छ तब मात्र इन्ट्रेस्ट तिरिन्छ भन्नुको अर्थ 50,000 जुन लोन लिएको छ यसको हामी 12% को दरले 2 महिनाको इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। 6,000 1 इयर को भयो डिभाइड बाई 12 गर्दा यो 1 मन्थ को भयो। हामी 2 मन्थ को निकाल्नु पर्ने हुनाले इन्टु 2 गरेर यहाँ 1,000 हामी सँगसँगै इन्ट्रेस्ट पनि पेमेन्ट गर्छौँ। यसरी हामी यो 65,000 बाट यो दुईटा रिजल्टलाई घटाएर हामीसँग जति आउँछ त्यो चाहिँ यहाँ देखाउनु पर्छ। 50,000 अनि माइनस 65,000 यो गर्दा हाम्रो यहाँ क्लोजिङ क्यास ब्यालेन्स भने 14,000 आउँछ। यो 14,000 मा हामी के गर्छौँ भन्दा यहाँनिर देखाउँछौँ र माथि ओपनिङ ब्यालेन्स जस्तो फेब्रुअरी को क्लोजिङ ब्यालेन्स भने फेरि मार्च को लागि ओपनिङ ब्यालेन्स हुन्छ र ओपनिङ ब्यालेन्स अफ क्यास भनेर माथि देखायौँ। फेरि हामी यो टोटल गर्नुपर्ने हुन्छ जुन 14,000 छ हामीसँग यो 14,000 प्लस 14,000 प्लस 3,50,000 प्लस 1,70,000 प्लस 90,000 प्लस 40,000 यो गर्दा हाम्रो 6,69,000 आउँछ। अनि सँगसँगै यो साइड पनि टोटल गरौँ 1,60,000 प्लस अगेन 1,60,000 प्लस 35,000 प्लस 1,60,000 यो हाम्रो 5,15,000 आउँछ। अनि 5,15,000 माथिबाट लेस गर्छौँ 6,69,000 बाट यो लेस गर्दा 1,54,000 आउँछ। अनि यो हाम्रो सरप्लस हो हैन 1,54,000 सरप्लस हो। हामी के कुरामा क्लियर हौं भने हामीले अघि लोन लिएको 60,000 हो। 60,000 मध्ये 10,000 हामी पेमेन्ट 50,000 हामी पेमेन्ट गरिसकेका छौं। अब रिमेनिङ लोन पेमेन्ट गर्नु भने 10,000 मात्रै रिमेनिङ छ। यो 10,000 हामी पेमेन्ट गर्छौं। सँगसँगै के ख्याल गर्नु पर्यो भने यो 10,000 को हामी के गर्छौं भने 1 मन्थ 2 मन्थ र 3 मन्थ को इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्छ। तसर्थ हामी 10,000 को 12% गर्नु पर्यो। 1200 आयो हैन। यो 1 वर्षको हो डिवाइड बाइ 12 गर्दा 1 महिनाको 100 हुन्छ र 3 महिनाको तिर्नु पर्ने हुनाले हामी 3 ले मल्टिप्लाई गर्छौं। त्यसो गर्दा 300 हुन्छ। 1 महिनाको 100 भयो भने 3 महिनाको 300 हुन्छ। यसलाई हामी यहाँ माइनसमा देखाउँछौं। अब यो हामी के गर्नुपर्छ त भन्दा माथिको फिगरबाट घटाउँछौं 1,54,000 माइनस 10,000 माइनस 300 गर्दा 143,700 आउँछ। यो हाम्रो क्लोजिङ क्याश ब्यालेन्स पनि हो र यो क्लोजिङ क्याश ब्यालेन्सलाई हामी पछि यदि हामी बजेटेड ब्यालेन्स सिट बनाउनु पर्ने छ भने त्यो बजेटेड ब्यालेन्स सिटमा यसलाई क्लोजिङ ब्यालेन्स अफ क्याश भनेर वा
एसेट साइडमा क्यास भनेर देखाउनु पर्ने हुन्छ। बजेटेड इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दैछौँ हामी र यो 3 मन्थको लागि इन्डिङ मार्च हैन। हामी मेटेरियल पर्चेज बजेटबाट मेटेरियल कन्जम्सनको युनिट्सहरूलाई लियौँ। त्यस्तै प्रोडक्सन मैले यहाँ सजिलोको लागि यहाँ कपी गरेको छु। प्रोडक्सन युनिटहरू जनवरी फेब्रुअरी र मार्चको लागि कति कति छ भन्ने कुरा र टोटल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर क्वेसनमा दिएको छ इन्क्लुडिङ डेप्रिसिएसन ओन्ली 5000 फर इच मन्थ। प्रत्येक महिनामा 5,000 डेप्रिसिएसन दिएको छ। अब यो कन्डिसनबाट र यो हामी क्याल्कुलेसन गरेको यो रिजल्टहरूबाट हामी यहाँ के राख्नु पर्यो भने सबभन्दा सुरुमा बजेटेड इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दा सेल्स रेभिन्यू देखाउनुपर्छ। सेल्स रेभिन्यू हामी 3 मन्थकै देखाउनुपर्छ र 3 मन्थको हामीलाई जनवरीको 4 लाख अनि फेब्रुअरीको 6 लाख 10 लाख र मार्चको 7 लाख गरेर 17 लाख छ। यो 17 लाखलाई हामी यहाँनिर सेल्स रेभिन्यू देखायौँ। अनि यसबाट लेस गर्छौँ भेरिएबल सिओजिएसलाई, भेरिएबल कस्ट अफ गुड्स सोल्ड अर गुड्स म्यानुफ्याक्चर, कस्ट अफ गुड्स सोल्ड। अनि यो हामी जति भेरिएबल कस्टहरू छन् ती सबैलाई देखाउनुपर्छ। जस्तो र मेटेरियल सबभन्दा सुरुमा मेटेरियल कस्टको लागि क्वेसनमा 1 युनिट फिनिश गुड्स निड 1 युनिट अफ मेटेरियल भनेको छ। अनि त्यस्तै मेटेरियलको कस्ट भनेको चाहिँ के भन्छ भने 1 युनिट अफ मेटेरियल विल कस्ट ₹4 भनेको छ। तसर्थ हामी त्यही 1 युनिट कन्जम्सन इन्टु 4 गरेर यही 4ले नै हामी के गर्नुपर्छ प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर देखाउनुपर्छ। यदि हामी प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर देखायौँ भने त्यति बेला ओपनिङ स्टक अफ र मेटेरियल र क्लोजिङ स्टक अफ र मेटेरियललाई पनि कन्सिडर गरेर देखाउनुपर्छ। तर हामी यो जुन 4 आएको छ रेट, यो 4ले तपाईको कन्जम्सन युनिटसँग मल्टिप्लाई गर्नु। जस्तो यो 1 होइन कि यो कन्जम्सनको 1 होइन कि यो 4ले मात्रै हामी कन्जम्सन युनिटसँग मल्टिप्लाई गरेर देखायौँ भने ओपनिङ स्टक अफ मेटेरियल र क्लोजिङ स्टक अफ मेटेरियललाई कन्सिडर गर्नु पर्दैन। तसर्थ यो 1 भएको कारणले गर्दा हामी यो 4ले मात्रै मल्टिप्लाई गर्दैछौँ भन्ने बुझ्नुस्। र 4ले हामी मेटेरियल जुन कन्जम्सन छ 30,000, 35,000 र 40,000, यो 1,05,000 लाई हामीले 4ले मल्टिप्लाई गरेर कति हुन्छ मल्टिप्लाई गरेर हेरौँ 420 हुन्छ कि अरे 1,05,000 इन्टु 4,20,000। यो 4,20,000 हामी यहाँ राख्छौँ। तपाईहरुले फेरि पनि सम्झिनु होला मेटेरियल कस्ट क्याल्कुलेसन गरेर राख्दा मेटेरियलको रेटले कन्जम्सन युनिटहरूको टोटललाई मल्टिप्लाई गरेर डाइरेक्ट लेख्न सकिन्छ र तपाईहरुले स्ट्यान्डर्ड युसेज रेट र मेटेरियलको कस्टको रेट दुईटा मल्टिप्लाई गरेर आएको फिगरले प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर लेखेर अनि ओपनिङ र क्लोजिङलाई एडजस्ट गर्नुपर्ने हुन्छ। तर मेटेरियल कन्जम्सनलाई मल्टिप्लाई गर्यो भने ओपनिङ र क्लोजिङलाई एडजस्ट गरिरहनु पर्दैन। अनि त्यस्तै डाइरेक्ट लेबर कस्टको लागि पनि रेट दिएको छ हामीलाई 2 आवर निडेड भन्छ 1 युनिटको लागि र 1 आवरको लागि 2 रेट दिएको छ। यसो गर्दा हाम्रो कस्ट चाहिँ 4 हुन्छ। 4 इन्टु प्रोडक्सन युनिट गर्नु पर्यो। प्रोडक्सन युनिट पनि 3 वटा जोड्दा 1,05,000 हुन्छ र मल्टिप्लाई गर्दा 4,20,000 नै हुन्छ। अनि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर हामी राख्यौँ। सँगसँगै हामीलाई यहाँ टेबल बनाएर म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट बजेट भनेर दिएको छ हैन। यो कस्ट म्यानुफ्याक्चरिङ कस्ट बजेटको टोटल रिजल्ट चाहिँ मैले यहाँ कपी गरेको छु। यसैको आधारमा पनि हामी यहाँ म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ कति आउँछ त्यो त्यतातिर जान्छौँ। म्यानुफ्याक्चरिङ ओभरहेड तर अहिले हामी भेरिएबललाई मात्रै राख्दैछौँ। क्याल्कुलेसन गरेर चाहिँ यहाँ हामी रेट चाहिँ निकाल्नु पर्ने हुन्छ। जस्तो हामीलाई के छ भने हाइलो मेथड फर्मुला युज गर्छौँ। प्रोडक्सन हामीलाई 30,000 को लागि कस्ट हामीलाई 1,25,000 दिएको छ। त्यस्तै 40 को लागि 1,65,000 छ। यहाँबाट हामी भेरिएबल कस्ट पर युनिट क्याल्कुलेसन गर्दा हाई कस्ट भनेको तपाईको 1,65,000, लो कस्ट भनेको तपाईको 1,25,000 अनि डिभाइड बाइ हाई युनिट र लो युनिट भनेको चाहिँ 40,000 र 30,000 छ हैन। यसरी हामी रेट निकाल्न सकिन्छ। जस्तो यो 1,65,000 र 1,25,000 को डिफरेन्स भने 40,000 भयो। अनि डिभाइड बाइ यहाँ 10,000 छ। 40,000 लाई 10,000 ले डिभाइड गर्दा ₹4 आउँछ हैन। यो हाम्रो भेरिएबल भयो।
त्यस्तै फिक्स कस्ट क्याल्कुलेसन गर्दा हामी के गर्छौँ भने जुन भर्खर आएको 4 छ नि, यो जस्तो मैले यो मार्चको फिगरलाई लिएँ 1,65,000 जुन टोटल छ, हाइलो मेथडकै कन्सेप्टबाट मैले सल्युसन गरेको छु। 1,65,000 हाम्रो हाई कस्ट छ, हाई कस्ट माइनस भेरिएबल कस्ट भने 4 इन्टु यही के अरे हाई कस्टसँग रिलेटेड युनिट भने कति छ 40,000 छ, यो मल्टिप्लाई गर्ने अनि यो 1,60,000 हुन्छ, त्यो माइनस गर्दाखेरि 5,000 पनि आउँछ। यो 5,000 फिक्स र यो 4 भनेको भेरिएबल, तसर्थ हामी 4 लाई यहाँ देखाउँछौँ। 4 इन्टु फेरि हामी के गर्नु पर्यो प्रोडक्सन युनिट गर्नु पर्यो, यो रिजल्ट पनि हाम्रो कति आउँछ त भन्दा 420 नै आउँछ। हामीसँग भएका भेरिएबल म्यानुफ्याक्चरिङ कस्टहरू चाहिँ यिनै हुन् र यसलाई हामी टोटल गर्छौँ। यो टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। अब यो टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट जोडौँ, जो हाम्रो 12,60,000 हुन्छ अनि यसमा हामी एड गर्छौँ ओपनिङलाई, ओपनिङ स्टक अफ फिनिश गुड्स। अब फिनिश गुड्सको ओपनिङ स्टक क्वेसनमा दिएको छ र रेटहरूको टोटलले हामी त्यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो टोटल गर्दा 12 हुन्छ हैन, अनि 12 इन्टु क्वेसनमा हामीलाई के दिएको छ भने फिनिश गुड्स एन्ड र मेटेरियल इन्भेन्ट्री एट द एन्ड अफ डिसेम्बर भनेर 20,000 युनिट इच भनेको छ, तसर्थ फिनिश गुड्सको इन्भेन्ट्री भने 20,000 युनिट्स भयो। यो डिसेम्बरको क्लोजिङ भने जनवरीको लागि अर्थात् बजेटेड पिरियडको लागि ओपनिङ हुन्छ, यो मल्टिप्लाई गरेर हामी यहाँ देखाउनु पर्ने हुन्छ हैन, कति 2,40,000 आउँछ। अनि त्यस्तै लेस गर्नु पर्यो क्लोजिङ स्टकलाई, क्लोजिङ स्टक अफ फिनिश गुड्स एट द रेट ₹12 र क्लोजिङ स्टक अफ फिनिश गुड्स हाम्रो प्रोडक्सन बजेटमा 40,000 छ। यहाँहरूले त्यो 40,000 कहाँ भेट्नु होला भने मार्चको कलममा क्लोजिङ स्टक भनेर हेर्दा पनि हुन्छ र टोटलको कलममा क्लोजिङ स्टक भनेर हेर्दा पनि हुन्छ। प्रोडक्सन बजेटमा हेर्नुभयो भने यहाँहरूले 40,000 भेट्नुहुन्छ, त्यही 40,000 इन्टु 12 गरेर हामी यहाँ लेख्छौँ 4,80,000। यसलाई हामी एडजस्ट गर्छौँ अनि एडजस्ट गरेर कति आउँछ यो घटाएर तपाईको 10,20,000। यो 10,20,000 हामी यहाँबाट लेस गर्छौँ हैन, लेस गर्यौँ हामी 70 लाखबाट, यो 6,80,000 आउँछ। यो 6,80,000 भनेको के आयो त भन्दा ग्रस कन्ट्रिब्युसन मार्जिन आयो। अनि ग्रस कन्ट्रिब्युसन मार्जिनबाट लेस गर्नु पर्यो हामी भेरिएबल नन म्यानुफ्याक्चरिङहरुलाई, नन म्यानुफ्याक्चरिङ ओभरहेड। अहिले यहाँ हामीसँग भेरिएबल नन म्यानुफ्याक्चरिङ भने सेलिङ एन्ड अदर एक्सपेन्सेस छ, सेलिङ एन्ड अदर एक्सपेन्सेस, सेलिङ एन्ड अदर एक्सपेन्सेस भनेर हाम्रो चाहिँ यहाँ ₹1 पर युनिट अफ सेल्स भनेको छ हैन, तसर्थ ₹1 इन्टु सेल्स युनिटहरु टोटल जनवरी फेब्रुअरी र मार्चको टोटल गर्छौं। यो हाम्रो कति 85,000 छ हैन, 85,000 सँग चाहिँ मल्टिप्लाई गरेर यहाँ देखाउनु पर्छ। 85,000 हामी यहाँ लेस गर्यौं हैन, यो लेस गरेर आएको रिजल्ट भने चाहिँ नेट कन्ट्रिब्युसन मार्जिन हुन्छ। नेट कन्ट्रिब्युसन मार्जिन, नेट कन्ट्रिब्युसन मार्जिन हाम्रो यसबाट लेस गरौँ 85,000 लाई, यो हाम्रो 5,95,000 आउँछ है। अनि यो नेट कन्ट्रिब्युसन मार्जिनमा हामी लेस गर्नुपर्ने हुन्छ फिक्स्ड कस्टहरुलाई हामी यहाँबाट लेस गर्नुपर्ने, फिक्स ओभरहेडहरुलाई हैन, ओभरहेडहरुलाई यहाँबाट लेस गर्छौं। र फिक्स ओभरहेडहरुमा हाम्रो एउटा डेप्रिसिएसन अघि हामी आइलो मेथडबाट निकालेका थियौं, डेप्रिसिएसन भन्ने छ हैन। यो डेप्रिसिएसन 5,000 5,000 5,000 3 मन्थको चाहिँ 15,000 हुन्छ। यो 15,000 हामी यहाँ देखायौं र सँगसँगै हामी यहाँनिर फिक्स भनेर यो इन्ट्रेस्टहरुलाई पनि देखाउन सकिन्छ, नत्र यो फिक्सलाई यहाँ हामी डेप्रिसिएसनलाई लेस गरेर इबिआइटी आयो र त्यसमा चाहिँ हामी इन्ट्रेस्टलाई लेस गरेर देखाउन पनि सकिन्छ। मैले यहाँ फिक्स कस्ट अन्तर्गत इन्ट्रेस्टलाई पनि समावेश गरेँ। इन्ट्रेस्ट एक्सपेन्सेस वा इन्ट्रेस्ट पेड भनेर के छ भने हामी क्याश बजेटमा बनाएका छौं
र क्यास बजेटमा हामी 1000 पेमेन्ट गरेको इन्ट्रेस्ट अनि प्लस 300 चाहिँ पछि 10,000 को इन्ट्रेस्ट गरेर हामी 1300 चाहिँ इन्ट्रेस्ट पेमेन्ट गरेका थियौँ। यसलाई हामी यहाँ माथिबाट लेस गर्यौँ भने नेट इन्कम आउँछ। यो नेट इन्कम बिफोर ट्याक्स आउँछ। यो 16,300 छ। यो 16,300 लाई माथिबाट हामी लेस गर्छौँ 16,300। यो लेस गर्दा हाम्रो रिजल्ट चाहिँ 5,78,700 आउँछ। ट्याक्स दिएको छैन तसर्थ हाम्रो फाइनल एन्सर नै अहिलेको लागि यति नै हुन्छ। हस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो क्वेसनमा हामीलाई बजेटेड ब्यालेन्स सिट गत महिनासम्मको पनि दिएको छैन र अब पनि प्रिपेयर गर्न भनेको छैन। अबको क्लासमा भने यहाँहरूसँग म कम्प्लिट सल्युसन गर्ने गरी बजेटेड ब्यालेन्स सिट पनि सल्युसन गर्ने गरेर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।